फेरि सबैजनाले दिन मिलि पनि हाल्दैन कि अब काम गर्ने कसैलाई खरिदारीको रोग हुन्छ अब जति रिकभर भयो सबैले प्लाज्मा दिन मिल्ने कन्डिसन छैन अब फेरि सबैले दिन्छु भन्ने पनि छैन मलाई सिम्टम्सहरू चाहिँ कोभिडसँग मिल्दोजुल्दो थियो कि सबै अनि त्यसपछि त्यस्तो लागेपछि म हस्पिटल आएँ हस्पिटल आएर एकदिन आइसोलेसनमा बसेँ स्याटरडेको दिन चाहिँ हाम्रो तपाईँको रेगु स्याम्पलहरू कलेक्सन नहुने भएर अनि सन्डेको दिन बिहान स्याम्पल पठाएको भोलि टेकुमा मन्डे भोलिपल्ट त्यसको पोजिटिभ आयो हाम्रो खासै इन्पुट गर्दैन होइन प्लेन सिटमा घरमा भेटिनँ अनि मलाई जिउ काम्ने होइन जिउ काम्ने टाउको एकदमै दुख्ने टाउको दुखेर म रातभरि नै सुतिनँ म रातभरि यताउता छटपटाएर बसेँ त्यसपछि राति तिनचोटि मलाई डाइरिया पनि भयो थ्री एपिसोड डाइरिया भयो त्यसपछि बिहान एकदमै काम काम चिसो भएर आउने टाउको दुख्ने त्यसपछि बिहान उठेर मैले प्यारासिटामल मगाएँ प्यारासिटामल खाएँ प्यारासिटामल खाएर म त्यसपछि जिउ चाहिँ जिउ दुख्न पनि सुरु भइसकेको थियो मेरो यो तलको पार्टबाट सुरु भएर यता माथिसम्म दुख्न सुरु भइरहेको थियो अनि प्यारासिटामल दुइटा खाएपछि मलाई अलिकति टाउको दुख्न कम भयो त्यसपछि बल्ल मैले थर्मोमिटर किनेर मगाएर टेम्परेचर हेर्दाखेरि मेरो 99.9 समथिङ थियो मेरो 100 चाहिँ कटेन होइन तर टिपिकल सिम्टम्स हेर्दाखेरि प्रोभेब्ली यो कोभिड हुनसक्छ भनेर म चाहिँ घरमा बस्नु ठिक हुँदैन भनेर मैले हस्पिटलमा फोन गरेर हस्पिटलको आइसोलेसन थियो हाम्रो त्यहाँ आएर म बसेँ फ्राइडे स्याटरडे बेलुका अनि सन्डे बिहान स्याम्पल लाने भने सन्डे बिहान स्याम्पल गरेपछि मलाई कफ सुरु भयो कफमा मलाई खकाएर आउने छाती दुखे जस्तो हुने अनि सास अलिअलि सास फेर्न गाह्रो भयो जस्तो हुने अनि खकार चाहिँ कन्टिन्यू अनि त्यसपछि म त्यो दिनै भोलिपल्ट सन्डे त्यत्तिकै मैले यहाँ स्टामलहरू खाने दिनको तिनचोटि गरेँ अनि तातो पानी खाने गरेँ होइन त्यसपछि म घरमा पनि मोर देन 1 week चाहिँ फेरि सेल्फ आइसोलेसनै बसेँ अनि त्यसपछि फेरि ड्युटी जोइन गरेँ ड्युटी जोइन गर्दा बिचमा एकजनालाई चाहियो भन्नुभयो त्यो बेला म मेरो डेज पुगेन किनकि नेगेटिभ आएको पनि 14 days पठाइ हुनुपर्ने भन्ने कुरा आयो त्यसपछि अर्कोचोटि अब अरू उसले दिन गयो त्यसपछि उसले पनि मिलेन उसले जसलाई दिने भनेको उहाँ लास्टमा एक्सपायर हुनुभयो अरे होइन अब त्यसपछि अर्को बिरामीले पाउनुभयो त्यसै गरी उहाँ डाइले मलाई भन्नुभयो त्यसपछि ब्लड चाहिएको छ यसरी दिने हो भन्नुभयो मैले हुन्छ भने मलाई को हो कसो हो मैले सोद्धा पनि सोधिनँ हुन्छ भने अब वैद्यमा भर्ना भएको बिरामी हुँदो रहेछ चाहिने मैले अस्ति ब्लड पनि दिएँ उहाँको हस्बेन्डले हिजो फोन गरेर मलाई थ्याङ्क यू भन्नुभयो होइन पिपी सकेसम्म युज गर्छौँ नभएको बेला पिपी छैन हामीसँग सामग्री पुगेन भन्यो भने हामीले बिरामी नहेर्ने भनेर भनेको पनि छैनौँ होइन अब यस्तै कुराहरू अब कहिलेकाहीँ सबै सावधानी अप्नाउँदा अप्नाउँदै पनि लाग्छ कि अब त्यो कुरामा चाहिँ सबैजना सपोर्टिभ भयो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ जस्तो सपोर्टिभ भयो किनकि आज जसले कोरोना भनेर मान्छेलाई हेला गर्नेछ नि भोलि उसकै फ्यामिली मेम्बर उसकै रिलेटिभ्सलाई प्लाज्मा चाहिन सक्छ कि होइन त्यतिसम्मको ह्युमेनिटी चाहिँ मान्छेमा हुनुपर्छ किनकि त्यो मैले प्लाज्मा दिएर 450 ml ब्लड लगेर 450 ml ब्लड दिएर होइन कसैको ज्यान बाँच्छ भने चान्स छ भने किन नगर्ने